सबैभन्दा पहिले हुन्छ नि दुनियाँमा सबैभन्दा पहिले आलु चाहिँ कहाँ भेटेको थियो? आलु आलु तालुमा एकदम आउट अफ द बक्स तालुमा आलु तर मन पर्यो आन्सर चाहिँ आलु राइट आन्सर त्यति हो त्यति हो होइन होला अगाडि बढ भन्ने मलाई हल्का याद आयो बल्ल डर लाग्यो डर लाग्यो माई लर्ड खाए द आन्सर इज सरकार के सरकार चलिरहेको हुन्छ नि जस्तो सुकै भयो नि होइन चल्दैछ सरकार होइन हाहाकार नि चलिरहेको हुन्न त त्यो मोटर बाइकको त तर त्यसलाई हान्छ होइन नो केलाई त्यो मोटर बाइकको त तल हुन्छ नि त्यो त्यसलाई हान्नु यस्तो मिठो लागेर नभने जस्तो लाग्छ कि मलाई दुईजनालाई मिठो लाग्यो होइन मिठो छ तर साह्रै पिरो होइन भने होइन भन्नु न त्यो के मिलेको मानौँ कि मानौँ मिलेको त भने त्यो सुरुमातिर चलाउँछ नि होइन ऊ त स्पिडमा छ कि चलाइसक्यो स्पिडमा छ ऊ यता पिर्दैछबाट यस्तो स्पिडमा गइरहेको छ अनि ठ्याक्क देख्यो कि उसले तेरा हुने लगा होन अनि होने कार 99 हुन्छ नि यस्तो के अब 12.99 अब 13 हुन लाग्छ नि त 13 हुने लगाउँ भनेको हुन लाग्छ त्यस्तो यो मैले कता सुने थे ए गजनी भयो म त तल हुने के हुन्छ त अब त्यो के त्यसलाई भन्ने आयो के हो भन्छ त्यसले ब्रेक अनि त सुरु गर्नेहरूमा हान्छ नि किक गियर हेलो हाई एन्ड नमस्ते जक्सन टिभीको यो मोमो खाने कथाको अर्को नयाँ एपिसोडमा स्वागत छ र आज हामीसँग यो नयाँ एपिसोडमा दुईजना बोक्राबाट हुनुहुन्छ र दुईजना नै युट्युबर हुनुहुन्छ एकजना हुन्छ अभिषेक गुरुङ एन्ड अर्को हुनुहुन्छ कब्बु सो दुवैजनालाई स्वागत छ अभिषेक एन्ड कब्बु नमस्ते सो के छ खबर ठिकै छ ठिकै छ लकडाउन पछिको यो खुल्दाखेरि कतिको कन्टेन्टहरू बन्यो लकडाउनभित्रमा धेरै कन्टेन्टहरू बनायो ओके अभिषेकको त मैले सब्सक्राइबर हेरेको थिएँ होइन युट्युब मैले पहिलेदेखि फलो पनि गरेको थिएँ तर हिजो चाहिँ एकचोटि सब्सक्राइबर कति रहेछ भने 18 समथिङ कति थियो होला होइन हजुर 18.7 18.7 कति थियो है हजुर ओके त्यस्तै गरी कपको पनि त्यस्तै 14.8 समथिङ कति छ है हजुर कति टाइम लाग्दो रहेछ यो सब्सक्राइबर गेन गर्नुलाई चाहिँ म त 2 वर्षै कुदेको लाइक भ्युअर चाहिँ के अरे धेरै आएको थिएन पहिला तर लाइक भिडियो बनाउँथेँ आफ्नै पेजमा यतिकै जस्ट फर फन अनि अहिले लकडाउनले गर्दा चाहिँ अलिक धेरैजना हेरिदिनु भएको छ ओके जस्तो मैले कपीको पनि युट्युब च्यानल हेरेको छु अनि अभिषेक पनि हेरेको छु होइन तर मलाई चाहिँ थाहा छ कन्टेन्ट कस्तो छ भनेर अब दर्शक हेर्ने दर्शकहरूलाई थाहा छैन होला सायद खासमा कपीले चाहिँ कस्तो खालको कन्टेन्टहरू दिन्छ खास दर्शकहरूको लागि चाहिँ मैले भ्लग स्किटहरू बनाउँछु अनि अभिषेकले मेरो पनि त्यही भ्लग्सहरू अलिअलि अनि च्यालेन्जवाला भिडियोहरू फुड च्यालेन्जदेखि लिएर अरू गेम्सवाला च्यालेन्जेसहरू अनि त्यही स्किट्सहरू पनि बनाइरहेको छु अलिअलि अनि अभिषेकलाई चाहिँ यो युट्युबको यो सब्सक्राइबर गेन गर्न चाहिँ कतिको टाइम लाग्यो मेरो त युट्युब च्यानल खोलेकै 5 महिना आधी भयो यसो फेब्रुअरीबाट स्टार्ट गरेको अनि ठिकै रेस्पोन्स आइरहेछ भ्युअर्सहरूबाट नि अनि सब्सक्राइबर नि ठिकै रेट होला जस्तो लाग्छ नि नाइस प्रोग्रेस है पिरो मोमो कतिको खाएको छ पिरो मोमो त खास छैन पिरो चिज चाहिँ खाछ र पिरो त्यति साह्रो चाहिँ मन पर्दैन बरु म लार्ज अमाउन्टमा चाहिँ खान सक्छु पिरो चाहिँ त्यति धेरै खान सक्दैन कबुले मैले त ठिकै ठिकै आफूले लाइफमा सबभन्दा पहिला चाहिँ होइन मोमो खाएको एक्सपिरियन्स कस्तो थियो
याद छ कि छैन, अब दुईजना यङ नै हुनुहुन्छ होइन, आई थिङ्क टिनेज नै हुनुहुन्छ होला होइन. सो लाइफमा फर्स्ट टाइम चाहिँ कहिले मोमो खानुभएको थियो, कब बुझी? मैले त सानैबाट याद भएछ, म अभिषेक मेरो त्यस्तो ठ्याक्क यो दिनबाटै भनेर त थाहा छैन, सानोमा कहिले खायो त्यही. एउटा चाहिँ सानो हुँदाखेरि घरमा हाम्रो छिमेकीहरू तिनजना हामी फ्यामिली मिलेर हाम्रो घरमै बनाएर सबैले खाएको थियो, त्यो मात्र याद छ. फर्स्ट टाइम कहिले हो भनेर ठ्याक्क चाहिँ थाहा छैन. सानो स्टार्ट हुन्छ त कबु जाने फर्स्टमा. फर्स्ट क्वेसन चाहिँ एकदमै सजिलो छ है अभिषेकलाई, दुईजनालाई सजिलो हुन्छ होला. इङ्ग्लिसमा ई पछि के आउँछ? इङ्ग्लिसको ई पछि के आउँछ? एफ. राइट आन्सर. त्यति हो? त्यति हो होइन होला. आमा बाबा पछि जीवनमा कसले तपाईँलाई अगाडि बढ्नलाई भन्छ? आमा बाबापछि आफूले आफूलाई चाहिँ, जस्तै आमा बाबाले चाहिँ अगाडि बढ्नुपर्छ, अगाडि बढ अगाडि बढ भन्छ नि त, त्यस्तै अब अर्को को चाहिँ छ जसले चाहिँ लाइफमा अगाडि बढ भन्छ क्या आफ्नो लाइफमा हुन्छ नि? साथीहरूले. रङ आन्सर. सिब्लिङ्सले. लास्ट. आफूले. आफूले. रङ आन्सर. पास भयो. अब आमा बाबा पछि अगाडि बढ्न भन्ने, अगाडि बढ अगाडि बढ भन्छ कि टिचर्सले. खासमा अब भन्न त अब त्यो टिचर्सले पनि भन्छ, साथीहरू पनि भन्छ होइन, तर हामीले चाहिँ आन्सर चाहिँ यहाँ जे छ त्यो नै हुनुपर्छ भन्ने छ कि, अलिकति त्यो चाहिँ अलिकति फन्नी टाइपको छ कि. अगाडि बढ भन्ने. हजुर. मलाई हल्का याद आयो बल्ल. खुट्टाले. एकचोटि अब अगाडि बढ, अगाडि बढ भन्ने कि, अगाडि बढ, अगाडि बढ, अगाडि बढ्छ पनि भन्छ, अगाडि बढ्नुहोस् पनि भन्छ होइन. एकचोटि फेरि क्वेसन भन्नुहोस् है. आमा बाबा पछाडि जीवनमा कसले तपाईँलाई अगाडि बढ्न भनेर भन्छ? अब एउटा लास्ट चान्स. अलिकति फन्नी खालको आन्सर नै छ, किन भन्दा यो अब त्यो सामान्य ज्ञान टाइपको होइन नि त यो सो, त्यही भएर अलिकति फन्नी टाइपको नै छ आन्सर. जुत्ताले. ओके आन्सर भनिदिन्छ ल. किस पाउनु पहिला मोमो खाऊँ एउटा. डर लाग्यो. डर लाग्यो माई लर्ड. खाएँ है. है टिसु दिनु न. कस्तो लाग्यो हाम्रो फुडवाडाको मोमो चाहिँ? एकदम पिरो मिठा तर पिरो. अहिलेसम्म फुडवाडा भन्ने एप ट्राई गर्नुभएको छ? फुडवाडा चाहिँ कस्तो भन्दा यो अनलाइन एप हो होइन, यहाँबाट चाहिँ तपाईँहरूले घरमा बसी बसी सबै टाइप्सको खाजाहरू चाहिँ अर्डर गर्न मिल्छ, नट जस्ट मोमो होइन अरू कुराहरू पनि खान मिल्छ. लकडाउनमा घरमै बसेर अब जानु परेन बाहिर होइन, एप डाउनलोड गर्ने, अर्डर गर्ने अनि घरमै अर्डर आउँछ है. ओके त आन्सर भनिदिन्छु म होइन, आन्सर चाहिँ अघि गेस गरेको भन्छौ र के के थियो तिमीले? मेरो पनि खुट्टै थियो. आन्सर चाहिँ खलासी हो क्या, गाडीको खलासी. अपालो अभिषेकको है. त्यो चिज के हो है? त्यो एउटा चिज जुन चाहिँ कार हो जसको चाहिँ टायर पनि छैन, इन्जिन पनि छैन, तर चल्छ क्या. बेकार. बेकार त चलेन नि. त्यो मान्छे बेकार मान्छे चल्छ. कारै हो. कार नै हो. इन्जिन छ, टायर छैन. इन्जिन छैन, टायर पनि छैन, तर चल्छ. तर चल्छ. फेरि कार हो. त्यस्तै कुन कार? बेकार. सिकार. दुइटा भयो है. लास्ट. इन्जिन छैन. आकार. नेपालीको आकार होइन. ओके पास भयो कबुलाई. त्यो कार हो जसको टायर छैन, इन्जिन पनि छैन, तर चल्न सक्छ, चलिरह हुन्छ कि, जसो तसो चलिरह हुन्छ. के हो होइन? ओके भनिदिन्छ है. कार हो र. इलेक्ट्रोनिक कार. टायर त छ नि त्यसको त, फेरि इन्जिन नि हुन्छ. द आन्सर इज सरकार क्या. सरकार चलिरहेको हुन्छ नि, जस्तो सुकै भयो नि होइन, चल्दैछ सरकार होइन.
हाहाकार नै चलिरहन्न त ओके मोमो खाइदिउँ है अब एउटा एउटा यस्तो मिठो लागेर नभने जस्तो लाग्छ कि मलाई दुईजनाले मिठो लाग्यो होइन मिठो छ तर साह्रै पिरो रेडी फर अनदर क्वेसन अब क्वेसन सब कबुला है यहाँ अब लेडिजहरू चाहिँ नर्मली स्कुटर चलाउँछ नि त होइन तर अब हामीसँग बाइक चलाउने पनि हुनुहुन्छ होइन हामीसँग पोखरामै ब्लगर पनि हुनुहुन्छ बाइक चलाउने होइन पोखराको ब्लगर सुरक्षाले चाहिँ ब्लग गर्दै जाँदाखेरिमा ब्लग गर्दै गइरहेको थियो कि बाइक मोटर ब्लग गर्दै गइरहेको थियो पृथ्वी चोकबाट उसले त्यो चाइना चाइनिज पुल यसरी क्रस गर्दै थियो क्या अनि त्यहाँनिर उसले ठ्याक्क बाटो काट्दै गरेको देख्यो कि उसले बाटो काट्दै गर्दाखेरि चाहिँ बुवा र भाइलाई देख्यो कि बाटो काट्दै गर्दाखेरि है फेरि सुरुबाट भन्नु त उहाँहरू चाहिँ अब यता पृथ्वी चोकमा केही तरकारीहरू किनेर फर्किनु भएको थियो कि सुरक्षा चाहिँ एकदम स्पिडमा छ के हान्छ होला उसले चाहिँ कसलाई हान्छ होला दुईजना सँगै छ यसरी अगाडि पछाडि छ कसले सँगै बाटो काटेर अगाडि पछाडि हुन्छ नि त होइन कसलाई हान्छ होला पहिला के हान्छ एकदम स्टुपिड नै छ होला हान्छ अभिषेक लाग जस्तो भएको क्या त्यो मोटर बाइकको त त्यसलाई हान्छ होइन नो केलाई त्यो मोटर बाइकको त तल हुन्छ नि त्यहाँ त्यसलाई हान्नु तल हुने के हुन्छ तल त्यो के त्यसलाई भन्ने आयो के भन्छ त्यसलाई ब्रेक होइन त्यो सुरु गर्नेमा हान्छ नि किक होइन भने होइन भन्नु न त के मिलेको मानौँ कि के मानौँ मिलेको त भने त सुरु मात्रै चलाउँछ नि होइन ऊ त स्पिडमा छ क्या चलाइसक्यो स्पिडमा छ यता पिर्दै चाहिँ यस्तो स्पिडमा गइरहेछ अनि ठ्याक्क देखेँ कि उसले रोडलाई हान्छ के हान्छ स्पिडमा त कस्तो आत्तिन्छ नि त मान्छे नि झ्याप्प अगाडि आइदियो भने त ए त्यो उस भएर पृथ्वी चोकमा हान्छ होइन त्यो घुमेर कता ठोकिन्छ रङ हान्छ अब पास भयो है अभिषेकलाई पास भयो है ब्रेक हान्छ तिमीले गियर भन्न खोज्यो होला है ब्रेक हान्छ म खाने त होला दुइटा खानु पर्यो है पास गर्ने पास गरेर उसले छुट्याउँछ है त्यो कुरो भयो ओ माई गॉड त्यो त पुरै जान जिन नै भयो है कतिवटा मोमो बाँकी छ अब म त भ्याइदिन्छु होला दुइटा आयो एउटा मात्रै खायो भने अझै खाना आयो खोइ म त गर्नु भयो त्यो त हातहरू जिन्दा भयो किन डबल एक्स स्पाइसी रामेन भन्दा त कम है अभियसली त कम नै छ यो त के हालेर बनाउनुहुन्छ त ससमा चाहिँ रेड चिल्ली निस्क्यो अहिले त अलिक कम भएर चिनी आएर चिनी आयो ब्रेक है अपाल अभिषेकको पोखराबाट दमलसम्म जानको लागि मोटरसाइकलमा 90 मिनट लाग्छ होइन तर त्यही मोटरसाइकललाई दमलबाट पोखरासम्म आउनको लागि 1 घन्टा 30 मिनट लाग्छ कसरी त्यो 1 घन्टा भनेको 60 मिनट्स हो अनि त्यहीमा 30 जोडेर 90 मिनट ओके राइट आन्सर स्मार्ट अब क्वेसन कब्बुलाई एउटा डग होइन सडक छेउमा रुखको मुनि उल्टो पारेर झुन्डाइरहेको थियो अरे क्या होइन त्यसमा मानिसहरू पूजा गरिरहेको थियो अरे कसरी किन पूजा गरिरहेको थियो होला किनभने डिओजी उल्टो गऱ्यो भने जिओडी गड हुन्छ त्यही भएर राइट आन्सर ओके अब पालो अभिषेकको नाकको समस्याले हामीलाई किन यति बेसी पीडा दिन्छ यानि कि नाकमा पीडा हुँदाखेरि यति धेरै दर्द किन हुन्छ होला किनभने हामीले धेरै नाक युज गर्छ होइन सास फेर्नलाई धेरै युज हुने अर्गान रङ आन्सर किन नाकमा दुइटा पाल हुन्छ ओके थाहा भएन
पास गरौँ है अबु थाहा भएन पहिला मोमो खाऊँ एउटा 12.99 होइन 12.99 इन्डियनहरूले कसरी गाउँछ होला कि त्यो नम्बरलाई पनि कसरी गाइदिन्छ होला उनीहरूले 12.99 क्या सड्क्यो 12.99 कसरी गाउँछ त्यो नम्बरलाई नि गाइदिन्छ क्या 12-13 गीत छ त होइन गीत हो त्यो सङको नाम दुई चान्स अब दुई चोटि मात्र भन्नु 12.99 इन्डियनहरूले हिन्दीमा गाउँदाखेरि कसरी गाउँछ थोरै हिन्दी नै अलिकति फन्नी नै हो अलिक आउट अफ द बक्स फन्नी छ गीत नै छ त्यस्तो मतलब बाह्र तेह्र भन्छ नि त फेमस गीत हो फेमस नै हो टिक टिक वान पास पास अभिषेकलाई हिन्दी सङ है हिन्दी सङ नै एकदमै पपुलर सङ जस मतलब रिसेन्ट हो कि ओल्ड नो आइडिया जस अहिले भर्खरैको चाहिँ होइन 1-2 दुई चान्स 11-12-12-13 तेह्र हुने लगा होइन अनि हुने कहाँ 99 हुन्छ त्यसरी कि अब 12.99 अब 13 हुन लाग नि त 13 हुने लगाउँ भनेको कि हुन लाग त्यस्तो मैले कता सुनेको थिएँ ए गजनी भयो म त मैले पनि सुनेको थिएँ है अनि मैले पनि सुनेको थिएँ कि कता हो ए आमा एउटा आधी गर्छु घरमा कति सुन्थ्यो त्यो दिन आई थिङ्क दिस इज द लास्ट क्वेसन है लास्ट लास्ट क्वेसन अब मम हेर्दाखेरिमा कबुको थोरै छ भनेको इट मिन्स अलरेडी विनर त अब अभिषेक भइहाल्यो अनि मलाई आएन नि उसलाई फेरि दुइटा मैले खासै त बराबर हुने भयो नि त है अर्को क्वेसन आउँछ दुनियाँको सबैभन्दा पहिले हुन्छ नि दुनियाँमा सबैभन्दा पहिले आलु चाहिँ कहाँ भेटिएको थियो आलु आलु तालुमा एकदम आउट अफ द बक्स तालुमा नाइस तर मन पऱ्यो आन्सर चाहिँ आलु मलाई थाहा छैन है दुनियाँमा आलु दुनियाँमा सबभन्दा पहिला कहाँ भेटेको थियो संसारमै यो जस एक ठाउँमा त भेट्यो नि त सुरुमा भेट्नु बारीमा ए मलाई थाहा थियो त खेतबारीमा ओके सो सकियो कब्बुको थोरै छ अभिषेकको धेरै छ भनेपछि अल्टिमेट विनर चाहिँ अभिषेक नै भयो कङ्ग्रेचुलेसन्स अभिषेक थ्याङ्क यू भाइ एन्ड विनरको लागि यो गिफ्ट भाउचर चाहिँ वर्थ रुपिज 1000 एन्ड त्यस्तै गरी फर्स्ट रनर अप लाई चाहिँ 500 गिफ्ट भाउचर रहेको छ सो फुडराइजन एप एपबाट चाहिँ तपाईँहरूले पोखराको जुनसुकै रेस्टुरेन्टबाट फुडहरू अर्डर गर्न सक्नुहुन्छ एन्ड यो चाहिँ यो भाउचर चाहिँ तपाईँहरूले अब आफैले एप डाउनलोड गरेर अर्डर गर्दा पनि हुन्छ अरू आफै रेस्टुरेन्टमा जाँदा पनि हुन्छ यसको लोकलेट अन न्यु रोड तपाईँ अर्को अर्को गिफ्ट भाउचर रहेको छ दुवैजनालाई इट्स वर्थ रुपिज 500 सानो काठी रोल चाहिँ यो भाउचरबाट तपाईँहरूले जुनसुकै ब्रान्चबाट पनि लिन सक्नुहुन्छ सानो काठी रोलको चाहिँ हाम्रो लेक साइडमा रहेको छ त्यस्तै गरी मिड टाउनमा न्यु रोडमा र बगरमा रहेको छ 500 रुपिज बराबरको खाजा चाहिँ लिन सक्नुहुन्छ एन्ड त्यस्तै गरी अर्को चाहिँ वरदान अनलाइन स्टोर रहेको छ जुन चाहिँ अनलाइन एप हो यो एपले चाहिँ यो एपबाट चाहिँ तपाईँहरूले घरयासी सामानदेखि लिएर सम्पूर्ण सामानहरू
अनलाइनबाट अर्डर गर्न सक्नुहुन्छ। सो वरदान अनलाइन स्टोरले चाहिँ यहाँनिर क्याप र गिफ्ट ह्याम्पर दिएको छ। सो यु क्यान डाउनलोड द एप एन्ड अर्डर एभ्रिथिङ है, घर चाहिँ सामानदेखि लिएर सम्पूर्ण सामानहरू यहाँले अर्डर गर्न सक्नुहुन्छ। सो एट लास्ट के भन्न चाहनुहुन्छ? थ्याङ्क यू सो मच फर ह्याभिङ अस। रमाइलो भयो आज, पिरो सबै के थाहा भयो मलाई त्यही रमाइलो भयो। एन्ड थ्याङ्क यू फर ह्याभिङ अस इन दिस सो है। अनि त्यही त्यति ओके। सो एकदमै खुसी लाग्यो तपाईँहरू अब आफ्नो व्यस्त टाइमलाई पनि होइन म्यानेज गरेर यहाँसम्म आइदिनु भयो। थ्याङ्क यू सो मच फर कमिङ। एन्ड यहाँहरूको युट्युब च्यानल अझै अगाडि बढोस्, छिट्टै 100K सिल्भर प्ले बटन पनि अनबक्सिङवाला भिडियो पनि हेर्न पाइयोस्। दुईजनालाई धेरै धेरै शुभकामना। थ्याङ्क यू। बाय बाय। They have to...